यो हो Samsung Galaxy A35, Samsung A34 को अपग्रेड। So Samsung को A series फोन्सहरु चाहिँ वान अफ द बेस्ट सेलिङ नै हुन्छ हैन र 2023 को फोर्थ क्वार्टरमा चाहिँ Samsung A34 चाहिँ बेस्ट सेलिङ फोन्स मध्ये टप 10 मा थियो हैन, 8 नम्बर पोजिसनमा थियो। So Samsung को हुन्छ नि अब यो चाहिँ बेस्ट सेलिङको अपग्रेड भयो। सो किन चाहिँ छ त लाइक बेस्ट सेलिङमा भन्दाखेरि चाहिँ हैन, सो कुनै एउटा डिपार्टमेन्ट भन्दा नि हुन्छ नि Samsung को A सिरिजमा चाहिँ ओभरअल अफरिङ राम्रो हुन्छ। सो Samsung A35 मा चाहिँ अब अपग्रेड भएर आएको छ। सो यो चाहिँ वर्थ इट छ कि छैन फर द प्राइस, र यसको प्राइस चाहिँ 46979 बाट सुरु हुन्छ हैन। सो के छ त यो चाहिँ वर्थ इट छ कि छैन, लेट्स चेक इट आउट। म अनमोल श्रेष्ठ एन्ड यु आर वाचिङ टेक लेक। अब यो फोनको डिजाइन चाहिँ हुन्छ नि लाइक अरु कुनै Samsung फोन जस्तो नै हो हैन। अब S24 जस्तो नि देखिन्छ, A34 जस्तो पनि देखिन्छ हैन। अब यो चाहिँ युनिभर्सल डिजाइन भयो Samsung को। सो पछाडी केही पनि चेन्ज छैन र पछाडी चाहिँ ग्लास ब्याक नै हो, तर यसमा प्रोटेक्सन कुन भनेर चाहिँ मेन्सन गरेको छैन हैन। त्यसैगरी अगाडिपट्टि भने चाहिँ प्रोटेक्सनमा अपग्रेड पाइन्छ। सो यसपालि स्क्रिनमा चाहिँ गोल्डन ग्लास भिक्टर्स प्लस प्रोटेक्सन दिएको छ, हुन्छ नि Samsung को फ्ल्यागशिप वर्दी भइहाल्यो। त्यसैगरी यसमा चाहिँ अर्को प्रोटेक्सन IP67 रेटिङ पनि दिएको छ, जुन चाहिँ निकै राम्रो हो हैन। र अर्को चेन्ज भनेको चाहिँ अब यसपालि यो यहाँ साइडमा हेर्नु भयो भने जुन यो भोल्युम बटन र यहाँ पावर बटन छ नि, त्यो चाहिँ अलिकति यस्तो यो माथि उठेको छ नि त यहाँनिर। यो यसलाई चाहिँ की आइल्यान्ड डिजाइन भनेर भनिएको छ के। सो यो एउटा चेन्ज छ हैन। त्यसैगरी अर्को चेन्ज भनेको डिजाइनमा स्पिकर कटआउट हेर्यो भने चाहिँ अलिकति फरक छ यसपालि हैन। सो यो स्पिकर कटआउट फरक छ र यसमा चाहिँ हामीले स्टेरियो स्पिकर नै पाउँछौँ हैन। सो स्टेरियो स्पिकर चाहिँ यसमा राम्रै छ, लाउड छ। अब क्ल्यारिटी भन्छ ठिकठाक मात्र छैन, तर ओभरअल फर द प्राइस राम्रै खाली स्पिकर दिएको छ। त्यसैगरी अर्को भनेको USB टाइप सी पोर्ट भइहाल्यो, माइक दिएको छ। अनि अब यो साइडमा चाहिँ क्लिन छ हैन, केही पनि छैन भने माथिपट्टि चाहिँ अब हामीले सिम स्लट पाउँछौँ, प्लस अर्को एउटा माइक पनि दिएको छ। सो पोर्ट्स एन्ड बटन्स त्यति भइहाल्यो र यसमा पनि इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर नै हो हैन, जुन चाहिँ फास्टै छ, मजाले काम गर्छ, नो इस्युज हैन। अलिकति माथि भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो, किन यो फोन अलिक ठुलो छ नि त। सो यहाँनिर भइदिएको भए चाहिँ बेटर हुन्थ्यो, तर यहाँनिर छ, तर फिङ्गरप्रिन्ट चाहिँ मजाले काम गर्छ हैन। सो त्यो चाहिँ राम्रो छ। अब यो फोन चलाउँदा सबभन्दा नराम्रो लाग्ने पार्ट के हो थाहा छ? यसको अगाडिको स्क्रिन बेजल के हुन्छ नि। यति अब अलिकति प्रिमियम प्राइस ट्यागमा आइसकेपछि, प्राइस इन्क्रिज भएर आइसकेपछि यो बेजल पनि अलिकति हुन्छ नि डिक्रिज गर्नुपर्छ नि त, त्यो चाहिँ भएन। सो यो चलाउँदाखेरि चाहिँ एकदम धेरै नोटिस हुन्छ यो बेजल्स चाहिँ। अब डिस्प्ले साइजमा सेम छ, 6.6 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले हो यसमा हैन। र अब यसमा हामीले चाहिँ 120 हर्ज रिफ्रेश रेट नै पाउँछौँ। त्यसैगरी यसमा चाहिँ के छ भन्दा ब्राइटनेस 1000 निट्स HBM हाई ब्राइटनेस म्याक, र यो चाहिँ अब घाममा चलाउँदा मजाकै छ, त्यस्तो हुन्छ नि कम्फर्टेबल नै फिल हुन्छ, अनकम्फर्टेबल चाहिँ छैन चलाउँदाखेरि। सो यसमा चाहिँ एउटा Samsungको भिजन बुस्ट टेक्नोलोजी हुन्छ र यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले अड्याप्टिभ ब्राइटनेसमा राखेको छौँ भने चाहिँ हैन, सो एकदम डिरेक्ट हुन्छ नि यसमा सनलाइट पर्दाखेरि पनि यसले चाहिँ त्यो जुन भिजिबिलिटी र कलरहरू चाहिँ राम्रो मेन्टेन गरिरहेको हुन्छ हैन। र चाहिँ ठ्याक्कै साइड बाई साइड अब हुन्छ नि Redmi Note 13 Pro Plus सँग साइड बाई साइड राख्दाखेरि अटो ब्राइटनेसमा बाहिर एकदम काममा हेर्दाखेरि चाहिँ ठ्याक्कै A35 मा चाहिँ त्यो बुस्ट कलर बुस्ट गरिदिरहेको चाहिँ ठ्याक्कै फिल हुन्छ। तर यो चाहिँ राम्रो फिचर हो, यसले गर्दा भिजिबिलिटी चाहिँ बेटर हुन्छ घाममा हैन। त्यसैगरी रिफ्रेश रेटकै कुरा गर्ने हो भने आई थिङ्क रिफ्रेश रेट अप्टिमाइजेसन चाहिँ निकै राम्रो छ के। हुन्छ नि Samsungको फोन्सहरुमा वान अफ द बेस्ट नै हुन्छ जस्तो लाग्छ रिफ्रेश रेट अप्टिमाइजेसन, र यसमा चाहिँ राम्रै छ। र यसमा चाहिँ अब स्क्रिन रिफ्रेश रेटको चाहिँ हाम्रो अब यसमा दुईटा मोड्सहरु हुन्छ हैन। सो मोसन स्मुथनेस भित्र चाहिँ कि अड्याप्टिभ कि स्ट्यान्डर्ड हुन्छ। अब स्ट्यान्डर्ड भनेको चाहिँ 60 भइहाल्यो, र अड्याप्टिभमा चाहिँ अब तपाईले कि 120 देखि हुन्छ नि 60 मा चेन्ज चाहिँ गरिरहेको हुन्छ हैन। सो अड्याप्टिभमै राख्दा बेटर, किनभने रिफ्रेश रेट अप्टिमाइजेसन चाहिँ Samsungको फोन्सहरुमा चाहिँ वान अफ द बेस्ट नै हुन्छ। र यो प्राइसमा Samsungको एमोलेड प्यानल एज एक्सपेक्टेड, कलर्सहरु निकै राम्रो छ हैन, र भिङ एंगल्स पनि राम्रो छ यसमा, नो कम्प्लेन्स। आई थिङ्क फर द प्राइस राम्रो डिस्प्ले प्यानल दिएको छ। अब पर्फर्मेन्समा भने हामीले चिपसेट चाहिँ नयाँ पाउँछौँ यसमा। सो Exynos 1380 चिपसेट युज गरिरहेको छ, जुन चाहिँ हामीले Samsungको A54 मा देखेको थियौँ हैन। अब यो चिपसेट चाहिँ के भन्छ प्राइसको लागि बेस्ट पर्फर्मेन्स चाहिँ भन्न मिल्दैन, तर हुन्छ नि अब यसमा चाहिँ हामीले 6 अथवा 8 GB को र्याम पाउँछौँ। त्यसैगरी UFS स्टोरेज 128 अथवा 256 GB हो। र अब यो प्राइसमा मैले अघि पनि भनिहालेँ नट द बेस्ट चिपसेट, किन भन्दाखेरि यो प्राइसमा हामीले Dimensity 7200 अल्ट्रा पाउँछौँ मिडियाटेकको, जुन चाहिँ Redmi Note 13 Pro Plus मा छ। र बेन्चमार्क्स प्लस गेमिङको हाम्रो एभरेज स्कोर्सहरु हेर्ने हो भने चाहिँ Dimensity 7200 अल्ट्रा नै माथि हुन्छ हैन। त्यही पनि फर आई थिङ्क यो प्राइस रेन्जमा भनौँ न एभरेज खाली पर्फर्मेन्स दिन्छ, यसले ठिकठाक खाली पर्फर्मेन्स दिन्छ, र गेमिङ पनि ठिकै छ। तर अप्टिमाइजेसन चाहिँ राम्रो छैन, किनभने PUBG मोबाइलमा हाई FPS सम्म मात्र खेल्न मिल्छ, र अब यति हुन्छ नि प्राइस तिरेपछि झन्डै अब 50,000 भनौँ न हैन, 46,000 47,000 तिरेको छौँ। यो प्राइसमा अप्टिमाइजेसन चाहिँ राम्रो छैन अझै पनि। अब PUBG चाहिँ हामीले हाई FPS सेटिङसम्म मात्र खेल्न मिल्छ हैन, र HD ग्राफिक्स भइहाल्यो। अब र यो सेटिङसमा चाहिँ अब हामीले एभरेज FPS 29 पाउँछौँ हैन। अब यो भन्दा माथि जाँदैन। सो अप्टिमाइजेसन चाहिँ बेटर हुनुपर्ने हो। अब गेन्सिन इम्प्याक्टमा चाहिँ हामीले लो ग्राफिक्स त्यसैगरी 60 FPS फ्रेम लिमिटमा खेल्दाखेरि चाहिँ एभरेज FPS 49.14 थियो। यो चाहिँ राम्रै ठिकठाकै हो हैन, राम्रै भनौँ। अब फ्रेम ड्रप्सहरु थियो, तर गेम चाहिँ मोर देन प्लेएबल नै भनौँ। त्यसैगरी अब गेम खेल्दा चाहिँ हुन्छ नि यो त्यति हिट हुने चाहिँ फिल भएन, यसको जे होस् ठिकठाकै छ, लाइक हिटिङ हुन्छ, तर त्यो अनकम्फर्टेबल भन्ने चाहिँ हुँदैन। सो
द्याट्स गुड। अब क्यामेरा चाहिँ यसपालि अपग्रेडेड छ। सो मेन सेन्सर 50 मेगापिक्सलको विथ ओआइएस, त्यसै गरी अल्ट्रा वाइड चाहिँ 8 मेगापिक्सलको हो र यसमा 5 मेगापिक्सलको म्याक्रो पनि दिएको छ। त्यसै गरी अगाडिपट्टि चाहिँ हामीले 13 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा पाउँछ। सो मेन क्यामेराले चाहिँ राम्रो खिच्छ फोटोजहरू, भाइब्रेन्ट छ कलर्स, डाइनामिक रेन्ज पनि वाइड छ र शार्प देखिन्छ। र राम्रो भनेको चाहिँ A55 सँग साइड बाई साइड हेर्दाखेरि पनि हामीले ठ्याक्कै एकदम छुट्याउन चाहिँ गाह्रै पर्छ, जुन क्वालिटी कलर्सहरू र इभन डिटेल्सहरू पनि सिमिलर छ। र Redmi Note 13 Pro Plus सँग साइड बाई साइड हेर्ने हो भने पनि कम्प्लिट विनर निकाल्न चाहिँ गाह्रो हुन्छ कि। अब Note 13 Pro Plus को चाहिँ येलो कलर अलिकति बुस्टेड देखिन्छ है, नत्र चाहिँ हुन्छ नि आई थिङ्क A35 ले निकै राम्रो फोटोजहरू निकालेको छ कम्पेरिजनमा। त्यसै गरी अब अल्ट्रा वाइड चाहिँ 8 मेगापिक्सल हो होइन A35 मा, र राम्रै खिच्छ। म एकदम नेक्स्ट लेभल वाउ त छैन, तर जे होस् अब एभरेज छ अल्ट्रा वाइड क्यामेरा होइन। जुन कलर्सहरू चाहिँ मेन क्यामेरासँग मिल्छ, त्यसै गरी शार्प छ, डाइनामिक रेन्ज पनि राम्रै छ। र Redmi Note 13 Pro Plus सँग साइड बाई साइड हेर्ने हो भने चाहिँ क्वाइट क्लोज छ होइन, लाइक कलर्सहरूदेखि लिएर सबै डिटेल्सहरू पनि उस्तै उही लेभलको देखिन्छ। र यसपालि मलाई राम्रो लाग्यो भने चाहिँ Samsung A35 को पोर्ट्रेट फोटोजहरू है। सो पोर्ट्रेट फोटोजहरूमा चाहिँ त्यो जुन कलरहरू एकदम राम्रो मेन्टेन गरेको छ होइन, ब्याकग्राउन्ड ब्लर पनि राम्रो देखिन्छ र सब्जेक्ट कटआउटहरू पनि राम्रो छ होइन। कहिले काहीँ मात्र हो सब्जेक्ट कटआउट अलिकति बिगार्ने, नत्र ओभरअल एकदम राम्रो खिच्छ यसले है A35 ले पोर्ट्रेट मोड। त्यसै गरी सेल्फिजहरू झन् राम्रो छ, आई थिङ्क वान अफ द बेस्ट सेल्फिज भन्छु म यसपालि, किन भन्दाखेरि फेसको डिटेल्सहरू नि त्यो ठ्याक्कै लुक यस्तो राम्रो आउँछ, कलर्सदेखि लिएर प्लस हुन्छ नि ब्याकग्राउन्डको जुन डिटेल्सहरू पनि मजाले प्रिजर्भ गर्छ। अब कुनै कुनै HDR सिनारियोजमा चाहिँ अलिकति त्यो आर्टिफ्याक्ट्सहरू देखिन्छ, तर HDR पनि राम्रै ह्यान्डल गर्छ यसले। A55 सँग कम्पेयर गर्दाखेरि पनि यसले चाहिँ राम्रै रिजल्ट्सहरू निकालिरहेको थियो। अब भिडियो चाहिँ हामीले यसमा 4K 30 सम्म खिच्न मिल्छ मेन क्यामेराबाट चाहिँ, अल्ट्रा वाइडहरूबाट चाहिँ 1080p मा लिमिटेड छ होइन। र मेन क्यामेराको भिडियो चाहिँ इम्प्रेसिभ लाग्यो यसको मलाई होइन, जुन हुन्छ नि यसमा चाहिँ यसपालि के छ भन्दाखेरि सुपर HDR भिडियो भनेर पनि दिएको छ। सो यसले गर्दाखेरि चाहिँ कलरहरू प्लस डाइनामिक रेन्ज चाहिँ हुन्छ नि पहिला भन्दा बेटर छ। त्यो ठ्याक्कै देखिन्छ पनि, हामी चाहिँ Redmi Note 13 Pro Plus सँग साइड बाई साइड कम्पेयर नै गर्दाखेरि पनि यसको हुन्छ नि जुन कलर्सहरूदेखि लिएर सबै कुराकै डाइनामिक रेन्ज एकदमै राम्रो छ। प्लस स्ट्याबिलाइजेसन पनि यसपालि चाहिँ 4K 30 मा एभाइलेबल छ, जुन इलेक्ट्रोनिक स्ट्याबिलाइजेसन BDIS भनेर भन्छ स्यामसङले। सो स्ट्याबिलाइजेसन पनि एकदम राम्रो छ, स्मुथ हुन्छ नि, प्लस वाक गर्दाखेरि पनि त्यो त्यति धेरै सेक देखिँदैन। ओभरअल भिडियो क्वालिटी निकै राम्रो छ रियर क्यामेराको। त्यसै गरी अगाडिपट्टि पनि हामी चाहिँ 4K 30 भिडियोजहरू खिच्न मिल्छ र यसको आई थिङ्क भनौँ न A55 लेभलको यसले चाहिँ पर्फर्मेन्स दिन्छ कि अगाडिको क्यामेराबाट नि हुन्छ। यसको चाहिँ अब 13 मेगापिक्सल भए पनि त्यो निकै राम्रो छ भिडियो क्वालिटी। अब ब्याट्री यसमा 5000 mAh को, त्यसको यसमा चाहिँ 25 वाट फास्ट चार्जिङ सपोर्ट छ। अब बक्समा चाहिँ 25 वाट फास्ट चार्जिङ दिएको छैन, तर स्यामसङले चाहिँ नेपालमा भने चाहिँ किन्दाखेरि तपाईँलाई 25 वाटको एउटा चार्जर बन्डल गरेर दिन्छ। सो त्यो चाहिँ राम्रो भइहाल्यो होइन। सो ब्याट्री चाहिँ यसको राम्रो छ, ब्याट्री जुन ब्याट्री ब्याकअप हुन्छ नि झन् 2 दिन जस्तो ब्याट्री ब्याकअप तपाईँले पाउन सक्नुहुन्छ, मजाले इफिसियन्ट नै छ यो चिपसेट। त्यसै गरी फास्ट चार्जिङ चाहिँ यसमा हुन्छ नि 25 मिनट्स हो, 0 to 100% चाहिँ त्यस्तै 74 मिनट्समा चाहिँ हुन्छ होइन। अब यो चाहिँ ठिकै हो फर द प्राइस होइन, त्यस्तो दामी नै चाहिँ होइन यो होइन, तर जस ओभरअल ठिकै छ। त्यसै गरी अब OS चाहिँ स्यामसङको One UI 6.1 पाउँछौँ यसमा हामीले, आउट अफ द बक्स Android 14। त्यसै गरी 4 वर्षको OS अपग्रेड्स र 5 वर्षको सेक्युरिटी अपडेट्स पाउनुहुन्छ। सो ढुक्क भइहाल्यो होइन OS मा। र स्यामसङको चाहिँ आई थिङ्क वान अफ द मेन स्ट्रङ पोइन्ट भनेको पनि यो सफ्टवेयर नै हो कि, सफ्टवेयर सपोर्ट प्लस सफ्टवेयर एक्सपिरियन्स, किनभने वान अफ द बेस्ट नै हुन्छ। जुन एनिमेसन्सहरूदेखि लिएर अब अहिलेसम्म चलाउँदाखेरि यसमा मैले केही पनि बग्सहरू भेटेको छुइनँ होइन। सो त्यो सफ्टवेयर चाहिँ निकै अप्टिमाइज छ, तर डेफिनेटली मैले पहिला पनि भनिहालेँ गेमिङको लागि चाहिँ यो चिपसेट अझै अप्टिमाइज चाहिँ छैन। र यसपालि अर्को एउटा अपग्रेड भनेको चाहिँ सेक्युरिटीमा छ। सो स्यामसङको नक्स भल्ट फर्स्ट टाइम चाहिँ A सिरिजमा दिएको A35 र A55 मा होइन। सो अटो ब्लकर यस्तो स्यामसङ नक्सहरू फिचर चाहिँ तपाईँले पाउनुहुन्छ। सो सेक्युरिटीको हिसाबमा नि यो चाहिँ बेटर छ पहिला भन्दा होइन। र ओभरअल A35 चाहिँ हुन्छ नि मलाई चाहिँ आई थिङ्क A55 भन्दा चाहिँ बेटर भ्याल्यु A35 ले दिन्छ होइन, किनभने हामीले कम्पेयर पनि गरेर हेरेको थियौँ। र त्यसमा चाहिँ आई थिङ्क तपाईँले हुन्छ नि अल्ट्रा वाइड क्यामेरा प्लस अलिकति बडी हुन्छ नि अलिकति बेटर गेमिङ पर्फर्मेन्स चाहिँदैन भने चाहिँ A35 ले निकै राम्रो भ्याल्यु दिन्छ र फर द प्राइस गुड फोन। टेक लेग